जीटीए चुनाव विरुद्ध पोस्टरिङ जारी। रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चाले वर्तमान जीटीए चुनाव विरुद्ध गरे पोस्टरिङ। 2011 जीटीए सम्झौता अनुरूप गरिएको क्षमता अनि अधिकारलाई हस्तान्तरण साथै 396 वटा मौजा, बत्तीको बिल माफी, सरकारी मुद्दा अनि जेलबन्दीलाई रिहाई गरिने बारे सरकारले नियत प्रष्ट पारेर मात्र चुनाव गर्ने सोच बनाएको हुनुपर्छ भनी रिम्बिक लोधोमा गोर्खा जनमुक्ति मोर्चाले पोस्टरिङ गरेका छन्। विवाद अनि अडचनबीच सरकारले अहिले चुनाव नगरे नै शान्ति कायम रहनेछ। अधिकांश जनता जीटीए चुनावको विरुद्ध रहेको पनि गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट जनाएका छन्। रिम्बिक लोथामा गोर्खा जनमुक्ति मोर्चा जीटीए चुनाव लिएर विरोधाभास अथवा जीटीए चुनावको विरोधमा पोस्टरिङ कार्यक्रम गरिरहेको हामी जानकारी दिन चाहन्छौँ। हाम्रो विरोध जिटिएलाई लिएर के कारण छ भने 2011 जुन आन्दोलनको विकल्पमा आन्दोलनको सेटलमेन्ट को रूपमा हामीले जिटिए गोर्खा जनमुक्ति मोर्चाले जिटिएमा हस्ताक्षर गरेको अनुरूप जुन कुरोहरूमाथि हामीले सम्झौता गर्यो त्यो कुरोहरू यद्यपि 2012 सत्रसम्म पनि त्यो हस्तान्तरण भएन र त्यो चल्न अब त्यो विभाग र त्यो क्षमता लिएर चलाइएन र अहिले अब बङ्गाल सरकारले यदि जिटिए चुनावमाथि उनीहरूको सोच राखेको छ भने पहिले 2007 जुन आन्दोलन गरिएर थापिएको जिटिएलाई जुन राज्यभित्रको राज्य भनेर जुन एउटा नाम दिएर अथवा त्यो जुन विषय दिएर हामीलाई जिटिए सम्झौता गरेको थियो त्यो जिटिए सम्झौता अनुरूप पूर्ण सञ्चालन भएको हुनुपर्छ। विशेष हामीले यो पोस्टरमा हाम्रो विभिन्न धाराहरू विभिन्न कुराहरूलाई हामीले लेखिएका छौँ। त्यसमा हामीलाई 396 वटा मौजा अन्तर्भुक्त जिटिएमा अन्तर्भुक्त गरिएको हुनुपर्छ अनि रहल आन्दोलनकालमा लागेको सरकारी मुद्दाहरू जेलबन्दीहरूलाई बिना शर्त रिहा गरेको हुनुपर्छ, खारेज गरेको हुनुपर्छ अनि विशेष बत्तीको बिलहरू जुन हरेक वर्ष समस्याको रूपमा छ जुन चाहिँ 2011 तिरिने सरकारले पक्षबाट तिरिने एमओएसमा विषय अङ्कित थियो त्यो कुरालाई मध्यनजर गरेर बङ्गाल सरकारले मिस ममता ब्यानर्जीले जिटिए चुनाव गरिने सोच गरिनुपर्छ। हाम्रो मनोषय पहाडलाई शान्ति राख्ने हो, क्षमतावान बनाउने हो र पहाडलाई क्षमताशील व्यवस्थामा लाने हो। हाम्रो कुनै पनि यो पहाडको अवस्था व्यवस्थालाई इफेक्ट पार्ने नेगेटिभ इफेक्ट पार्ने कुनै पनि मनोषय छैन। हाम्रो माग यति हो जिटिए इम्पावर हुनुपर्छ। जुन जुन विषयमा हामीले हस्ताक्षर गरेको छ जुन जुन क्षमतामा हाम्रो 2011 सम्झौता भएको थियो त्यो पूर्ण रूपले दिएको हुनुपर्छ र विशेष जिटिए आफैमा विवादस्तो कुरा हो। जस्तै हिजो गोर्खा जनमुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको निर्देशमा रिम्बिक शाखा यो मोर्चाद्वारा आज यस रिम्बिक परिसरमा हामीले जिटिए विरुद्ध यहाँनिर हामीले पोस्टरिङ गरिरहेका छौँ र विशेष पोस्टरिङ गर्नुको उद्देश्य के हो भने हामीलाई समष्टिबाट आदेश आएपछि हामीले जिटिएको विरुद्धमा हामीले पोस्टरिङ गरेको छौँ र विशेष गरेर पोस्टरिङ यहाँ तपाईँले देख्नुहुन्छ है। हामीले गोर्खा जनमुक्ति मोर्चाले रिम्बिक युवा मोर्चाको तर्फबाट हामीले जिटिए रद्द हुनुपर्छ र दोस्रो नम्बरमा छ हामीले 2011 जुन एग्रिमेन्ट सम्झौता भएको छ ती पक्षबाट त्यसको आधारमा जति पनि विभागहरू छुटेको छ त्यसलाई हस्तान्तरण गर्नुपर्छ भन्ने हाम्रो एउटा डिमान्ड छ र त्यस्तै गरेर तिसरो नम्बरमा छ आन्दोलनकालमा नतिरेको बिजुलीको बिल जति पनि छ त्यो फिर्ता लिनुपर्छ भन्ने हाम्रो सरकारमा सरकार समक्ष हाम्रो यो माग छ र अर्को कुरा आन्दोलनकालमा जति पनि आन्दोलनकारीहरू लाई घर पक्राउ भएको छ र उहाँहरू अहिले पनि जेलमा उहाँहरूले अहिले पनि बिताइरहेको छ उहाँहरूलाई चाँडोभन्दा चाँडो सरकारले रिलिज गर्नुपर्छ भन्ने रिहाई गर्नुपर्छ भन्ने हाम्रो यो मोर्चाकोबाट हाम्रो एउटा माग छ र त्यस्तै गरेर इन्टायर हाम्रो युवा मोर्चाकोबाट यस विषयलाई लिएर सरकारले गम्भीरतापूर्वक लिएर जिटिए इलेक्सन अहिले नै नगराउनु पर्ने पर्छ भन्दै हामी यो मोर्चाकोबाट सरकार समक्ष हाम्रो यो माग राख्दछौँ।